नमस्कार एमटीवी अनलाइन टीवी यूट्यूब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरानको भानुचोक। हरेक बिहीबार साँझ यो भानुचोकमा एउटा अभियान सुरु हुन्छ। त्यो अभियान हो स्वच्छ धरान सफा धरान अभियान। यो अभियानको क्रममा आज यो सरसफाइ अभियान सुरु भएको 30 हप्ता पुरा भएको छ। यो 30 हप्ता पुरा भएको दिन आज म यहाँहरूलाई यहाँको सरसफाइ अभियान कसरी अगाडि बढिरहेको छ यो बारेमा जानकारी दिन म यतिखेर ठ्याक्कै धरानको मुख्य चोक भानुचोकमा उपस्थित भएको छु। यहाँले देखिरहनु भएको छ डस्टबिन रेडी गरेर झाडु अनि हातमा पन्जा मास्क लगाएर चाहिँ अभियान कर्मीहरू यो अभियानमा अगाडि बढिसक्नु भएको छ। र यहाँ चाहिँ विभिन्न समूहहरूले चाहिँ यहाँ कार्यक्रम गर्ने गर्छन्। र यो ठाउँ ट्याक्सी स्ट्यान्ड यो घन्टाघरदेखि पश्चिमपट्टि यो ट्याक्सी स्ट्यान्डमा बाट हरेक दिन सुरु हुन्छ। हेर्दा हेर्दै यो सरसफाइ अभियानले यो ठाउँलाई चिटिक्क बनाउँछ दर्शमानव। यहाँ अहिले स्वतन्त्र नागरिक समाजका हाम्रा राम प्रसाद राई दाईको नेतृत्वमा यो अभियान सुरु भएको हो र अहिले निरन्तर जारी छ। र यहाँनिर देखिरहनु भएको छ यो लोकतान्त्रिक चौतारीमा उहाँहरूले चाहिँ धमाधम या आफ्नो कुचो डस्टबिन बोकेर चाहिँ अभियान कार्यक्रमले सुरु हुँदै अगाडि बढ्नलाई तयारी गर्दै हुनुहुन्छ। यो दृश्य आज म यहाँलाई देखाउँदैछु दर्शमानव। पुनम दिदी माथिबाट आइसक्नु भएको छ। नमस्कार। गीता दिदी आउनु भएको छ, उहाँ बुवा सधैँ आउनुहुन्छ होइन। स्वच्छ धरान सफा धरान अभियानमा यहाँले देखिरहनु भएको छ। यहाँ लोकतान्त्रिक चौतारीबाटै सुरु भएको छ बढार कुरा। यहाँले देखिरहनु भएको यो डस्टबिनमा जो 84-82 वर्षीय बुवा हुनुहुन्छ उहाँ यसरी डस्टबिनको वरिपरि आराम गर्ने उमेरमा पनि उहाँ सरसफाइ गर्नुहुन्छ दर्शमानव। यहाँले देखिरहनु भएको छ उहाँ नियमित आउनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। बुवा नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? सधैँ सधैँ आउनुहुन्छ है? कसरी भ्याएर आउनुहुन्छ? धरान 16 भएको के पो यहाँको नाम त? रामबहादुर तामाङ। तामाङ ओहो, कति वर्ष पुग्नु भयो? 83 लाग्दै हुनुहुन्छ। अब यो अभियानमा सधैँ आइरहनुहुन्छ नि बुवा, यो किन आउनुहुन्छ यस्तो अभियानमा? साह्रै राम्रो, खुसी लागेर है। यो सरसफाइ भनेको कुरो चाहिँ सबै मानिसमा चाहिँ सरसफाइ हुनुपर्छ। यो सहरै सहरमा सबैले आफ्नो आफ्नो घर अगाडि सफा गऱ्यो भने सहर सफाइ हुन्थ्यो, तर गर्दैन रहेछ मानिसले चाहिँ। पल्लो घरकोले पल्लो घर नालामा लगेर थुपार्ने अझै पनि छ, त्यो हटेन कहिले पनि। अहिले चाहिँ बुझ्नु पर्ने हो, अब के अरे सफा राख्यो, सहर सफा राख्यो, घर सफा राख्यो, आफ्नो स्वास्थ्य पनि सफा हुने हुन्थ्यो। अब त्यो चाहिँ बुझ्नु पर्ने हो, अझैसम्म बुझिराखेको रहेन, दुःख लाग्छ। अस्ति सुरुदेखि अहिलेसम्म कति फरक पाउनुभयो यहाँ? धेरै फरक पाइराखेको छु, धेरै फरक। मैले सुरुदेखि पाइप तान्नु पनि छपल्ट गइसकेँ, छपल्ट गए यहाँ पनि आउँदैछु। तर यहाँ कहिले कहिले त बिर्सिन्छु। ए, नत्र त आउनुहुन्छ के? हिँडेर आउनुहुन्छ कि गाडीमा? केमा आउनुहुन्छ? सोह्रबाट हिँडेर। ओहो है, हस्, धन्यवाद धन्यवाद। उहाँ रामबहादुर तामाङ हुनुहुन्छ, उहाँ विशेष गरेर चाहिँ यो धरान 16 उहाँ आउनुहुन्छ यसरी सरसफाइ अभियानमा, नियमित रूपमा सरसफाइ अभियानमा जुटिरहनुहुन्छ। तर अहिले यो अहिले चाहिँ पहिला चाहिँ यो हिउँदको समयमा चाहिँ साँझ 6 8 यो सरसफाइ अभियान हुन्थ्यो भने अहिले चाहिँ 7 9 लागि यो अभियान सुरु भएको छ। यो अहिले दिन लामो भएको हुनाले यहाँ हाम्रो राजकुमार दाई पनि पुरा हल्लिँदै आउनुहुन्छ। दाई नमस्कार। दाई कोकामा पाइप तानेको जस्तो फेरि झाडु तान्नु होला नि? होइन सर, यो त्यहाँ चाहिँ पाइप थियो र तान्यो, आज चाहिँ सफा गर्नुपर्ने भएकोले गर्दाखेरि झाडुले सफा गर्नुहुन्छ। र यो अभियानमा लगभग निकै ग्याप पछि तपाईँ आज उपस्थित हुनुभयो? लगभग सर अलिक कम्ती यसमा चाहिँ म जोइन हुन्छु, किनभने तपाईँको पाइप तान्दाखेरि अलिक
थाकिन्छ ढिलो आइन्थ्यो थाकिन्थ्यो अनि अलिक मास्तिर टाढै घर हुन्थ्यो हजुर त्यही भएर आउँदा रात पर्थ्यो र म त्यति आउँदैन थिएँ लगभग अब नियमित आउने लगभग नियमित आउँछु अब 26 28 औं हप्ता कति भयो होला हाम्रो हजुर यस्तो यो 30 औं हप्ता 30 औं हप्ता त्यसमध्ये म 4 हप्ता चाहिँ कति मात्रै आ भनेको छ 4 हप्ता हुन्छ भनेपछि जोस यो अभियान पहिला र अहिले कति फरक देख्नुहुन्छ भाइ हैन ठीक छ सर अब यो भनेको एउटा यो अभियानले चाहिँ यहाँको पब्लिकलाई अवार्ड गराउने अलिकति सफा बनाउनु पर्छ भन्नु न धरानलाई चाहिँ फोहोर मुक्त बनाउनु पर्छ भन्ने एउटा सन्देश दिनको लागि मात्रै हो यो चाहिँ सधैँ आएर हामी अभियन्तालाई मात्रै सफा गरेर सर हुँदैन तर यहाँ कतिपय पब्लिकहरूको यो कन्सेप्ट हुँदो रहेछ कि यिनीहरू आउँछन् बोलाएर दिन्छन् जान्छन् सफा भइहाल्छ नि भन्ने नहोस् भनेर चाहिँ सबै मिलेर यो धरानलाई सफा बनाऊ भन्ने एउटा सन्देशमूलक अभियान चाहिँ लिएर आएको खास चाहिँ यो अब मेयर हाम्रो हर्कसान पानी राईकै अभियानबाट हामी प्रेरित हुनुहुन्छ प्रेरित भएर चाहिँ यो अभियानमा हामी जोडिएको हौँ थ्याङ्क यू हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ दाई जो चाहिँ धरान एक बस्नुहुन्छ कोका खानेपानी अभियानमा निरन्तर लागिरहनु भएको थियो र आज यहाँ सरसफाइ अभियानमा जोडिनु भएको छ दर्शक मानेभ यहाँ देखिरहनु भएको छ उहाँहरूले यसरी चाहिँ बढार्दै हुनुहुन्छ यो ठाउँ यो हेर्दा हेर्दै चिटिक्क बन्ने गर्छ दर्शक मानेभ यो ट्याक्सी स्ट्यान्ड विशेष गरेर चाहिँ यहाँनिर देखिरहनु भएको छ यहाँ यस्तो अवस्था छ जुन चाहिँ फोहोर छ यो फोहोरलाई चाहिँ उहाँहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ दर्शक मानेभ यो स्थानीय यहाँका बासिन्दाहरू पनि चाहिँ उत्रिनुपर्ने हो यो फोहोरमा तर फोहोर सरसफाइ गर्नका लागि तर छैन त्यो र यहाँ पुनम दिदी दिनभरि श्रम संस्कृति पार्कमा काम गरेर यहाँ आएर पनि यसरी सरसफाइ गर्दै हुनुहुन्छ दर्शक मानेभ वास्तवमै भन्नुपर्दा धरानीहरूको यो स्वतन्त्र नागरिक समाजको यो अभियानले अत्यन्त सार्थकता पाइरहेको छ र यो पहिला यो ठाउँ अत्यन्त फोहोर हुन्थ्यो भने अहिले धेरै सफा भएको छ भनेर पनि चाहिँ हामीले भन्छौँ दर्शक मानेभ यहाँनिर उहाँहरूले यतातिर बढारिरहनु भएको छ भने हातमा झाडु मास्क र पन्जा लिएर पुनम दिदी झार मजाले उखाल्दै हुन्छ दिदी यहाँ श्रम संस्कृति पार्कमा पनि यसै गर्नु पनि यहाँ पनि के हो यस्तो दिदी फोहोर पनि हुन्छ होइन के छ दिदी निकै चेन्ज आएको छ है हजुर पहिला भन्दा सुधार आएको छ र सुधार हुनु पनि पर्छ है पहिलाभन्दा धेरै राम्रो भएको छ कतिको खुसी हुनुहुन्छ दिदी यो अभियानमा खुसी नै छु पहिला चेन्ज नआउँदा तनाव लाग्थ्यो नमिठो लाग्थ्यो होइन अहिले ठिक छ है दिदी हस् दिदी थ्याङ्क यू हाम्रो पुनम दिदीले जुन भन्नुभयो पहिलाको तुलनामा धेरै चेन्ज आएछ अहिले यो बजारको यो भानुचोकदेखि पश्चिमपट्टि यहाँले देखिरहनु भएको छ यहाँले यसरी बढार्दै हुनुहुन्छ हाम्रो माकुम दाई जो चाहिँ पाइप तान्दा दाई फेरि यो कुचो पनि पाइप जस्तो तानिन्छ है दाई फेरि झुकिएर के झुकिएर तानिनु सक्छ त्यही पनि अब यो कस्तो भन्दाखेरि तपाईँको तान्नु मिल्दैन अब यो पाइप एउटा ठाउँमा परेको हुन्छ यो झाडु एउटा ठाउँमा त्यस कारण गर्दा यसको पहिचान त गर्नै पऱ्यो दाइ अब यो अभियान चलेको 30 हप्ता पुगेको छ हजुर सुरु र अहिले कति परिवर्तन पाउनुभयो दाइ फरक सुरुमा र अहिलेमा तपाईँको परिवर्तन यसो हेरिपठाउँदाखेरि मान्छेले त्यति धेरै परिवर्तन त पाएको जस्तो देखिँदैन तर यसले चाहिँ के छ भने तपाईँको हरेक हप्ताको बिहिबार 7 बजेबाट चाहिँ भनेको भानुचोक वरिपरि सरसफाइ हुन्छ धरानको चाहिँ भनेको एउटा मुटु होइन चाहिँ भानुचोक चाहिँ भनेको साफसफाइ गर्ने कार्यक्रम हुन्छ भन्ने कुरा मान्छेलाई काहीँ न काहीँ त्यो कुराको एउटा मेन्टालिटी भइसकेको छ र अर्को कुरा विवेक हुने मान्छेहरूले अब विवेक बिनाको लागि के भन्ने होइन विवेक भएका मान्छेहरूले चाहिँ हामीले खाएका हामीले उत्पादन गरेका चाहिँ भोलाको खोलहरू चुरोटका खोलहरू त्यस्ता चिजहरू चाहिँ सार्वजनिक जग्गामा फाल्नु हुँदैन भन्ने खालको उहाँहरूको मेन्टालिटी भइसकेको छ
र विवेक नहुने अथवा चाहिँ टाढाबाट आएका पाउनहरू जो जसलाई चाहिँ थाहा छैन उहाँहरूले फाल्नु हुन्छ हैन तर पहिलेको तुलनामा अहिले भनेको धेरै सफा देखिन्छ होइन भने तपाईको एक हप्ता भित्रमा पहिले पहिले यहाँ फोहोरको चाङ चाङ हुने गर्दथ्यो त्यो त तपाईहरुको मिडिया मार्फत हामीले देखेका पनि हो दर्शक महानुभावले देख्नु भएको छ र यो एउटा सकारात्मक पक्ष जो छ यो सकारात्मक चीजलाई चाहिँ भनेको हाम्रै शहरलाई एउटा सुन्दरता सुनमाथि सुगन्ध थप्ने जो कार्य छ यो कार्य हामीले मात्रै सधैं गर्न सक्दैनौ त्यसले गर्दा हरेक व्यक्तिले गर्नुपर्ने जरुरी देखिन्छ र हरेकले चाहिँ आफूले उत्पादन गरेका चीजहरूलाई सही ठाउँमा लगेर व्यवस्थापन गर्ने बानी बसाल्यो भने साच्चै नै हामी शिक्षित भएको महसुस हुनेछ र हाम्रो शहर पनि सफाई हुनेछ किनकि विदेशतिर तपाईहरु धेरै त अहिले त विदेशतिर गएकै छन् हैन काहीँ न काहीँ भए पनि विदेशतिर तपाईको त भनेको एउटा च्युइङमका खोलहरु एउटा चाहिँ नि सिगरेटका ठुटाहरु कुन ठाउँमा खाने कहाँ फाल्ने भन्ने कुराको निर्कल हुन्छ हामी विदेशमा त्यही मान्छे पहिले चाहिँ के गर्दिनु भयो भने चाहिँ यहाँहरुको यो अभियान अझ सक्सेस हुन्थ्यो होला यो अभियान हामीले चाहिँ भनेको आज भन्ने नि हामी हैन अब तपाईहरु चाहिँ भनेको 30 औं हप्तामा पुगिसकेको छम हैन भनेपछि त लामो समय यो यात्रा तर यसमा चाहिँ भनेको हामीले आएर चाहिँ भनेको हरेक हप्ता यो गरिरहेका छौं तपाईले ठ्याक्कै भन्नु जस्तो हाम्रो स्थानीय सरकार हैन चाहिँ अब तपाईको जुन सरसफाई गर्ने डिपार्टमेन्ट छ हैन उहाँहरुले चाहिँ यस्ता गतिविधि गर्ने गाडीका मालिकहरु ड्राइभरहरु अथवा जोगी मान्छेहरुले चाहिँ भनेको निगरानीमा राखेर सीसीटीभी राखेर हुन्छ कि या प्रत्यक्ष रुपमा चाहिँ उपस्थित भएर हुन्छ अन द स्पट गर्नेलाई कारबाही गर्नुपर्छ अन द स्पट फाइन कारबाही गर्नुपर्छ फाइन के तपाईको 1000 रुपैयाँ तिले फर्काइदिने होइन भने लगेर 7-8 घण्टा चाहिँ भनेको राखिदिने कतैतिर लगेर त्यो नियम बनाइयो भने नि विदेशमा गर्न यही त हो नि हैन रप मान्छेले चाहिँ फाल्नु भन्दा अगाडि चाहिँ डराउँछ त अनि त्यसरी चाहिँ कडा भन्दा कडा नियम राखेर त्यसरी गर्ने भने नि यो तपाईको त भनेको एक महिना भित्रमा 50 साफ भएर जान्छ के त्यति सफा हुन्छ है सफा हुन्छ त्यसकारण गर्दाखेरि उहाँहरूले देखिरहनु भएको होला म चाहिँ भनेको हाम्रो चाहिँ सम्बन्धित निकायलाई यो पनि अनुरोध गर्न चाहन्छु यस कुरामा ध्यान दिनुहोस् होइन भने यो चाहिँ भनेको तपाईको स्वतन्त्र नागरिक समाज आउँछ सभा गर्छ तिनको कामै त यो भन्ने खालको एक खालको गैर जिम्मेवारी खालको चाहिँ भनेको उहाँहरूले हेलचेक्र गर्नु भने यो धरान सफा हुन सक्दैन हैन व्यवस्थित हुन सक्दैन त्यसले गर्दा यसले नियमन गर्नको लागि सम्बन्धित निकायहरूले पनि ध्यान दिन जरुरी छ भकरै माकुम दाई उहाँ चाहिँ कोका खानेपानी अभियानमा अत्यन्त सक्रिय भएर लाग्नु भएको मान्छे र अहिले कोका खानेपानी अभियान सकिएको छ र पानी धरान झरिसकेको अवस्थामा लगभग स्वतन्त्र नागरिक समाजका सबै सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ सरसफाई अभियानमा यहाँले देखिरहनु भएको छ यसरी बढार्ने काम भइरहेको छ हरेक बिहीबार साँझ 7 बजेदेखि 9 बजेसम्म यसरी यो सरसफाई अभियानमा लागिरहनुहुन्छ उहाँहरू र यसले गर्दा धरानको भानुचोक निकै गजबले परिवर्तन आएको छ खुसी के छ खबर खबर ठिकै छ अनि पहिला र अहिले कति फरक छ अहिले धेरै नै चेन्ज भएको छ राम्रो भएको छ पहिला भन्दा है पहिला भन्दा धेरै राम्रो भएको छ धेरै चेन्जिङ भएको छ चेन्ज आछ है सुरुमा आउँदा कस्तो थियो नियमित तपाई आउनुहुन्छ हैन नियमित भन्दा पनि आउनु त आउँछु तर जे पहिलेको भन्दा धेरै राम्रो हुन्छ हैन हजुर के ग्याप भएको छ तर पहिलेको भन्दा धेरै राम्रो भएको छ हैन धेरै सुधार भएको छ है थ्यांक यू आउनुहुन्छ हाम्रो खुशी आङला विशेष गरेर चाहिँ यहाँ नेर चाहिँ सरसफाई अभियानमा उहाँ पनि निकै सक्रिय भएर लागिरहनु हुन्छ र अभियान कर्मीहरु यसरी चाहिँ यो डस्टबिन डोराइरहनु भएको छ अनि यो फोहोर उठाउने जुन यहाँले देखिरहनु भएको छ गुटखाहरुको खोलहरु यसरी जताततै खालीको अवस्था छ हाम्रो यहाँ ललित दाजु हुनुहुन्छ पुरा सधैँ सधैँ हजुर नमस्कार मामा नमस्कार नमस्कार कुनै दिन छुटेको छ यो अभियान कहिले कहाँ कहिले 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 छुटिन्छ कति फरक कति कति फरक भएको छ पहिला र अहिले अब खासै पहिलाको अब तुलना गर्दा धेरै राम्रो भएको छ धेरै उ भएको छ र पनि अब सब एक नास्त हुँदैन होइन कसैमा अलिक कमी कसै बेसी कसै त्यसरी त पहिलाको भन्दा अब धेरै नै अलिक फरक आएको छ है थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो ललित सिंह उहाँ चाहिँ अत्यन्त
धन्यवाद ट्याङ्कीको जिम्मा लिनुभयो अन्तत गतले फेरि साबुनतिर झर्नु भएको छ हैन हैन अहिले यहाँ माथि हजुर अहिले स्वतन्त्र नागरिक समाजको हजुर एसएनएस पार्क बन्दै छ त्यसमा हुनुहुन्छ हैन एकदम तल हामी अहिले त्यो एता रिटिङ वालको हजुर फाउन्डेसन उठाउनको लागि एकदम हामी त्यहाँ जस मानव बाबु उहाँले भन्नुभए जस्तै त्यो पार्कको बारेमा पनि मेरो च्यानलमा देख्नु भएको छ उहाँहरू लागिरहनु भएको छ यो पार्क बन्दै छ अत्यन्त जुझारु अत्यन्त चाहिँ सक्रिय हुनुहुन्छ उहाँहरू यो क्रममा चाहिँ हाम्रो अमर इजम दाई आइपुग्नु भयो झ्याप्पैसँग दाइ बढार्न आउनु भएको त होइन नि होइन समयको अभावले केही गर्न सकेको छैन मन त मेरो बढार्नेमै छ अघि साथीहरूलाई भेटेँ अब दिनभरि कुदाइ हुन्छ अनि यहाँ अब होम मिनिस्टरलाई पनि अलिकति समय दिनुपर्ने हुन्छ अब यो अभियान सरसफाइ अभियान यो हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियान छ राम्रो छ सलाम गर्नुपर्छ यो अभियानलाई यो अभियानलाई तपाईँले नियाली पनि रहनु भएको छ होइन यो अभियानप्रति तपाईँको एउटा धारणा के छ भन्नुहोस् न होइन मेरो यो अभियानप्रति सकारात्मक धारणै छ अब यसले के हो भन्दा राजस्व पनि बचत हुन्छ अब कसरी भन्नुहुन्छ भने यो सफाइ अभियानमा नगरपालिका अब स्थानीय अथवा स्थानीय सरकारले आर्थिक विनियोजन गर्नु पऱ्यो भने अब अहिले यहाँ कमसे कम सफाइ अभियानमा 20-25 साथीहरू लाग्नु भएको छ श्रम पनि दिनु पऱ्यो उहाँहरूलाई भने 20 साथीहरूलाई 500 हिसाबले 20-25 रुपियाँ खर्च हुने रहेछ त्यो 10,000 रुपियाँ जाने सरकारको जाने ढिकुटीबाट नरितिने भयो बचत हुने भयो श्रम र यसरी स्वस्फूर्त सरसफाइ अभियान गर्नु भनेको चाहिँ अत्यन्तै राम्रो विषय र पोजिटिभ कुरो अब यसलाई चाहिँ तपाईँ एउटा राजनीति गर्ने मान्छे राजनीति दलसँग आबद्ध हुनुहुन्छ होइन यसलाई प्रमोसन गर्न यो उहाँहरूले जुन अभियान चलाउनु भएको छ यसलाई चाहिँ प्रवर्धन गर्न चाहिँ स्थानीय सरकारले के गर्नुपर्छ भन्दा स्थानीय सरकारले एउटा नीति नै बनाएर नगरको बैठकमा पास गरेर वडाहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा एउटा अभियानै चलाउने सबै टिएलओसम्म पुऱ्याएर एउटा नियम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ र केही समय लाग्छ त्यही एउटा नियम बनाएर कार्यान्वयन गरियो भने अत्यन्तै राम्रो र सफलता प्राप्त हुन्छ हस् धन्यवाद दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ यो अहिले भर्खर चाहिँ अमर इजम धरानको राजनीतिक दलमा आबद्ध हुनुहुन्छ र निकै सक्रिय पनि हुनुहुन्छ उहाँको भनाइसँगै यहाँ देखाइरहेको छु अरू यहाँ सरसफाइ भइरहेको र यहाँ हाम्रो आज चाहिँ विशेष गरेर हस्तराज लिम्बू दाई नै आउनुभएको छ आज नाम टिप्नु हस्त दाई आज हाजिर गर्नेमा पर्नुभयो आज हाजिर गर्नु ओहो दाई यो अभियान स्वतन्त्र नागरिक समाजले सुरु गरेको अभियान आज 30 हप्ता आइपुग्दा कति फरक पाउनुभयो दाई होइन अझै फरक त अब बिस्तारै हुन्छ होइन अब फरक भइराखेको हुन्छ तर अझै मान्छेमा अझै पनि जनचेतना चाहिँ अलिकति कमी भएको छ क्या त्यसले गर्दा समस्या छ है समस्या छ किनभने हामीले आफ्नो मेरो जिम्मेवारी म सचेत नागरिक एउटा स्वाभिमानी नागरिकको मेरो दायित्व के हो मेरो जिम्मेवारी के हो भने अझै हामीले बुझिसकेको छैनौँ क्या सार्वजनिक सम्पत्तिको हामीले संरक्षण र सम्बन्धन गर्नुपर्ने त्यसको हामीले सब दुरुपयोग गरिरहेको छौँ क्या भनेपछि तर यो चाहिँ गर्नुपर्छ यसलाई त हामी कन्टिन्यू नगरपालिकाको वातावरण महाशाखाले पनि त केही तपाईँहरूलाई साथ सहयोग गर्नुपर्ने खोइ त होइन यो हामीले यस्तो तपाईँले कुरा नराख्नु भएको हो कि यो होइन एकचोटि अहिले यो सरसफाइको एउटा हामीले समिति चाहिँ गठन गरेको छौँ अब हामी त्यतिखेर सबै हाम्रो मेन पावरहरू चाहिँ सबै कोकामा व्यस्त थियो क्या अब हामी त्यसलाई फरवर्ड गर्छौँ अब त्यसलाई उ गर्छौँ क्या अगाडि बढाउँछौँ भनेपछि अब हुन्छ अब हुन्छ रामजी छ यसको हाम्रो हजुर संयोजन हजुर हजुर दर्शक महानुभाव भर्खरै हस्तराज लिम्बू दाई हुनुहुन्थ्यो उहाँ र उहाँले चाहिँ जुन भनिसक्नु भएको छ अब धरानुपा महानगरपालिकासँग पनि समन्वय गरेर यसलाई अझ व्यवस्थित गर्ने भनेर भन्नुभएको छ यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव उहाँहरूले यो हेर्दा हेर्दै यो फोहोर यो डस्टबिनमा सङ्कलन गर्दै उठाउँदै हिँडिरहनु भएको छ यो उहाँहरूको एउटा कस्तो हो भने यो रहर होइन यो एउटा चाहिँ बाध्यता पनि होइन तर एउटा यो कस्तो हो भने जिम्मेवारी एउटा नागरिकको चाहिँ कर्तव्य पनि हो भन्न चाहन्छु म किनभने यदि यसो उहाँले नगर्नु भएको भए यो ठाउँमा चाहिँ ट्याक्सी स्ट्यान्ड टेम्पो स्ट्यान्ड भएर यहाँ सधैँ सधैँ फोहोरमय हुने गर्थ्यो गुर्खा खैनीका खोलहरू अहिले निकै घटेका छन् चिटिक्क धरानको भानुचोक भएको छ र भानुचोकमा चाहिँ किन यसरी सरसफाइ अभियान गरियो भन्ने खालको कुराहरू मैले पटक पटक गर्ने गर्छु र यो क्रममा चाहिँ भानुचोकमा चाहिँ गर्नुको मुख्य कारण भनेको धरानमा जो कोही प्रवेश गर्नुहुन्छ पहिलोपटक उहाँहरूको नजर यहाँ लाग्छ मेरो नजिकै दिदी आइपुग्नु भयो गीता दिदी नमस्कार दिदी सन्चै हुन्छ दिदी अनि माथि छोडेर यहाँ गुडुटु के छ दिदी अब अहिले चाहिँ निकै चेन्ज आयो
तो सवारी चालक तो गाड़ी धनी साफ हुन्छ रे तर फेरि कहीं सड़क बीच में त्यस्तो दुर्घटना भए हैन दुर्घटना भएर मृत्यु नै भए पनि त्यो कुकुर बिरालो मरे जस्तै त्यसको कुनै के सुनवाई हुँदैन रे का किनकि त्यसले गर्दा के भयो भने सही डिजाइन गरेको ठाउँबाट बाटो काट्नु पर्छ भन्ने एउटा मेसेज गयो हैन र अर्को कुरा भनेको गाडीवाला पनि हैन जेब्रा क्रसिङ मा चाहिँ हामीले स्लो डाउन गर्नुपर्छ है हामीले रोक्नु पर्छ हैन त्यसलाई प्रायोरिटी भन्छ नि प्रायोरिटी चाहिँ बाटो काट्नेलाई हो भन्ने बुझ्ने एउटा त्यो राम्रो एउटा माध्यम भयो क्या त्यो चाहिँ तर हाम्रो चाहिँ त्यो छैन अहिले यहाँ जेब्रा क्रसिङ मा मान्छे हिँड्ने सबै अबुझ छैन धेरै बुझ्ने मान्छे छ नि जेब्रा क्रसिङ मा गइरहेछ स्पिड लिएर अहिले झन् किचायो स्कुटीले हो हैन यसो झिकझ्याक गरेर लग्यो क्या त्यहाँ त्यस्तोलाई पक्रेर कारबाही गर्नु पर्यो क्या त्यो निकाय हुनु पर्यो नि त हैन तर त्यो भएन अनि म ट्राफिक नियम सम्बन्धी एकदम जानकार छु हैन म चाहिँ रुसमा छु तर मलाई कसैले पछाडीबाट आएर धक्का दिन्छ भने हैन नेपालमा के छ भने मेरो सवारी साधन ठुलो छ म रुसमा छु मैले जेब्रा क्रसिङमा रोके स्लो गरे मलाई पछाडीबाट साना सवारी साधनले आएर हिर्काएर उसको मृत्यु भयो क्षति भने मैले बेहोर्नु पर्छ क्या यस्तो छ क्या नेपालको कानुन कानुन चाहिँ सवारी कानुन सवारी कानुन यस्तो छ त्यसले गर्दा पनि के हुन्छ भने मान्छेलाई नि हतोत्साह हुन्छ कि आखिरी म राइट वेमा हिँड्दा पनि त म मलाई पनिसमेन्ट गर्दछ नि होइन भन्ने पनि हुनसक्छ त्यसो भन्दैमा सचेतहरूले यसो गर्नु हुँदैन जहिले पनि आफूले बाटो काट्दा होइन दायाँ बायाँ हेरेर जेब्रा क्रसिङबाटै गरौँ होइन र आफूले सवारी साधन चलाउँदा पनि जेब्रा क्रसिङमा यदि उभिरहेको छ भने पनि रोक्नुपर्छ ऊ बाटोमा छैन तर ऊ रोड क्रस गर्न लागिरहेछ भने हामीले स्लो डाउन गर्नुपर्छ परेबाट क्या खास रुल चाहिँ त्यो किन त्यो प्रायोरिटी उसलाई छ नि त त्यो ठाउँ भनेको त पटुवाको लागि हो नि त बाटो क्रस गर्न लागि होइन त्यसै गरी हाइवेमा पनि म चाहिँ सानो गल्लीबाट निस्किँदैछु भने प्रायोरिटी ठुलो रोडमा आउनेहरूलाई हो होइन ठुलो रोडमा आउनेहरूलाई हो तर यहाँ के छ भने सानो रोडबाट फुत्तै निस्किदिन्छ उसको कारणले गर्दाखेरि ठुलो दुर्घटना हुन्छ होइन हो त्यस्तो धेरै कुरो छन् क्या अनि यसलाई नियमन कसले गर्ने भन्दा त छ नि त निकायहरू त तर नियमन गर्ने निकायहरू चुप लाएर बस्दिँदा होइन धेरै यस्ता घटनाहरू घटिरहेको छ क्या अनि मान्छेलाई नि चेतना स्तर पनि कम्ती अनि अलिकति चेतना भएको मान्छेलाई पनि ए जे गर्दा नि हुन्छ भन्ने भयो क्या त्यो नै भएको नि त संसारमा धेरै ठाउँमा त्यस्तो छ नि रुल्स ब्रेक हुन्छ नि अमेरिका पनि रुल्स ब्रेक गर्छन् नि होइन तर त्यहाँ तुरुन्त जरिमाना गरिन्छ त्यो भएपछि अरूले गर्दैनन् हो त्यो कुराले अब सबै निकायहरू क्या सबै राज्यको सबै अङ्गहरू चाहिँ चल्नु पऱ्यो नि त चलायमान हुनलाई त होइन एउटा हुन्छ नि मेकानिजम भन्छ नि जस्तो एउटा बाइक चल्नको लागि त इन्जिन मात्रै स्टार्ट भएर त भएन नि त कुद्नु पऱ्यो त्यसलाई रनिङ हुनको लागि त्यसको व्हील राम्रो हुनु पऱ्यो होइन व्हील राम्रो पऱ्यो कार्बोरेटर राम्रो हुनु पऱ्यो होइन पेट्रोल हुनु पऱ्यो होइन सबै चिज चाहिँ जुन जुनको आफ्नो आफ्नो ड्युटी छ नि पार्टहरूको त्यो सबै चल्नु पऱ्यो क्या अनि मात्रै त गाडी अलिकति मुभ हुन्छ स्पिड हुन्छ नि त तर यहाँ के छ भने अब मेकानिजम भएन क्या छ सबै बनाएको छ राज्यको छैन त राज्य सञ्चालन गर्ने हरेक किसिमको निकायहरू छन् होइन नीतिहरू छन् तर त्यो निकाय नीतिअनुसार निकायहरू चलेनन् क्या त्यसको कारणले गर्दाखेरि हामी अभाव होइन यस्तो व्यतिथि होइन भोग्नु परेको कारण चाहिँ त्यो हो त्यसको हुनाले अब सबै चलुन् भन्ने हो हाम्रो एउटा आग्रह छ नि हामी त किनभने जनतालाई सूचित गराउने हो नि त हामी त कुनै निकाय हेऱ्यो नि त हामी त हामी त अथेन्टिक हामी फाइन गर्ने व्यक्ति त होइन नि त हामी त फोर गर्नु नै भन्ने फोर गऱ्यो भने फोर पनिसमेन्ट हुन्छ होइन जरिमाना पर्छ भनेर हामी त हिँड्ने भएको हुनाले अब उहाँहरूलाई हामीले सम्झाउने हो अब मान्नुहुन्न भने त ठ्याक्कै फेरि त्यो आउनु पऱ्यो नि त होइन निकाय आउनु पऱ्यो क्या निकाय नआइँदाखेरि हामीलाई अलिकति असहज भइरहेछ हामीलाई गाली गलोज गरियो होइन
अस्तिको हप्ता त हामीले त त्यही छेउमै आएर हैन हर्क सम्पको झोलेसम्म भन्न भ्याए हैन एउटा अभियान कर्मीलाई अनि घरमा सिनको नभाज्ने भानुचोकमा आएर कराएर हैन झाडु बोकेर फोटो खिचेर भाइरल हुनलाई सम्म भन्न भ्याए तर त्यो हैन नि त हामी त दिनभरि श्रम गरेर अहिले देखिरहेछ सबैले हैन हामी त दिनभरि संसदित पार्कमा पार्क निर्माण गरेर भर्खर आएको छौँ यो भन्दा अगाडि पनि दिनभरि पोका महाअभियानमा पाइप तानेर हैन दिनभरि गरेर हामी बेलुका दुई घन्टाको समय त हामी धरानले दिँदैछौँ क्या र ती व्यक्तिलाई म यही मिडियाबाट भन्न चाहन्छु ती व्यक्तिलाई एउटा म खुल्ला चुनौती चाहिँ के दिन्छु भने त्यसरी सोसियल मिडियाको भित्तामा आएर कराउने होइन यहाँ फेस टु फेस एउटा टेबलमा बसौँ होइन टेबलमा बसेर हामी दुई चार घन्टा त्यस्ता मान्छेसँग हामी बहस गर्न तयार छौँ हामी मुख मात्रै होइन हामी हात पनि चलाउँछौँ यहाँ के छ भने योभन्दा अगाडि चाहिँ मुख मात्रै चलाउने प्रचलन थियो नि तर हामी हात पनि चलाउने मान्छे भएको हुनाले हामी अरू जस्तो होइन हामी फरक छौँ हामी तपाईँ यो खुल्ला चुनौती चुनौती हो होइन कहाँ हुनुहुन्छ लुकेर होइन के अगाडि आउनु पऱ्यो नि त फेस टु फेस होइन ल कसैले बोलाएको छ हामी उहीँ जान्छौँ हामीसँग आउनुपर्छ पनि होइन ल यो ठाउँमा आउनुहोस् होइन यति बजे भन त हामी होइन राइट टाइममा हामी त्यहाँ पुगेर यो चाहिँ हर्क सम्पाको झोले भन्नेलाई खुल्ला चुनौती हो होइन हामी जस्तो कि गरेर देखाऊ न होइन हामी जस्तै गरेर देखाऊ भाइरल हुनुलाई भए पनि हामी जस्तो गरेर देखाउन त ल तिस हप्तासम्म होइन तिस हप्ता भनेको कति हो होइन थुप्रै महिना हो नि त भनेपछि तिस हप्तासम्म ल भाइरल हुनलाई भए पनि गर न त होइन त्यो चुनौती छ हामी चुनौती दिन्छौँ क्या त्यस्ता व्यक्तिहरूलाई त्यो भन्नाले भित्र बसेर त्यसरी कराउनु भन्दा अगाडि आएर होइन हामीसँग भेटौँ न केमा चित्त बुझेन होइन हुन्छ नि एउटा चित्त नबुझ्नेहरू धेरै कारण हुन्छ केमा चित्त बुझेन होइन एउटा टेबलमा बसेर हामीसँग बस गरौँ न त होइन हामीले के चाहिँ गऱ्यौँ त गलत गऱ्यौँ त धरानलाई होइन हामीले प्रत्येक बिहिबार दुई घन्टा समय भानुचोक झाडु लाउँदाखेरि उसलाई के भयो के घाटा भयो धरानलाई के घाटा भयो होइन त्यो त भन्नु सक्नु पऱ्यो नि तिमीहरूले झाडु लाउँदाखेरि धरानलाई यो घाटा भयो भनेर होइन यो असर पऱ्यो भनेर भन्नु सक्नु पऱ्यो नि त त्यसै आरोप लाउनु पाइँदैन होइन आरोप पुष्टि पनि गर्नुपर्दछ क्या होइन त्यो भन्नाले ती व्यक्ति सोसियल साइटमा चाहिँ जीवन लिम्बू भन्ने छ होइन जीवन लिम्बू भन्ने मान्छे छ जीवन लिम्बू मान्छे निकै कडा त्यहाँनिर शब्दहरू राखिएको छ हामीले स्क्रिनसट गरेर राखेका छौँ हामी भन्दैछौँ हरेक हामीप्रति लगाएको त्यस्ता आरोपहरूको होइन हामीमाथि धेरै त्यस्ता चुच्चो शब्द प्रयोग गरेर हामीलाई लेखिएको छ बोलेको छ हामी अब चार वर्ष पुग्नुभन्दा अगाडि हामी घन्टाघर वरिपरि हामी होइन फ्ल्याग्समा हामी प्रदर्शनी फोटो प्रदर्शनी गर्दैछौँ हामी सबैले स्क्रिनसट गरेर आएका छौँ होइन हामीले किनकि अहिलेसम्म हामीले तिस हप्तासम्म पुग्दाखेरि हामीलाई राज्यले कसैले दिएको छ स्थानीय सरकारले हामीलाई बजेट छुट्याइदिएको छैन नि त हामीले न राज्यको सम्पत्ति दोहन गरेका छौँ होइन न हामीले गरेको अभियानले धरानलाई बिगारेको छ हामीले त पहिलाको भन्दा केही सुधार ल्याएको छौँ होइन अहिले पनि पहिलाको र अहिलेको तुलना गर्ने भने धेरै सुधारहरू छन् होइन हामीले एउटा सामाजिक विकास गरिरहेछौँ अहिले वरिपरिका व्यापारीहरूलाई झनै झनै 70% व्यापारीहरू अहिले सकारात्मक भएको छन् होइन हो उहाँहरू आउनुहुन्छ फोहोर देखाउने कराउनुहुन्छ होइन गाली गर्नुहुन्छ त्यो हाम्रो ड्युटी हो भनेर उहाँहरूले सफा गरिराख्नु भएको छ होइन त्यो भनेको त हामीले अभियान चलाएर आएको त्यो एउटा परिवर्तन हो नि त त्यस्तै हरेक सवारी साधनका सवारी चालकहरूलाई हामीले भनिरहेछौँ पर्यटकहरूलाई पर्यटक मैत्री व्यापार गरिदिनुहोस् भनेर होइन किन भन्दा त हामीले भनेर उहाँले केही न केही त टुक्रो लिइराख्नु भएको छ नि सबैले नहोला होइन 100% नहोला केही पर्सेन्टले लिइरहेको छ नि त भनेपछि अब हाम्रो गुनासो यति मात्रै हो होइन धरान उपमहानगरपालिकामा पर्यावरण शाखा छ होइन वातावरण शाखा छ
वातावरण महाशाखा महाशाखा वातावरण महाशाखा बाट पनि हामी सँग हैन सहकार्य गरियो हैन किनकि हामी उहाँहरुको स्टेक होल्डर हो नि त भनेछि हामीले के गर्न खोज्दैन आएर हामीले अझ उहाँले 20 हप्तासम्म तपाईहरुले के प्रगति गर्नुभयो के समस्या छ भन्ने कुरा हामीले यहाँ देखेका छौ नि त त्यो कुरा उहाँले हामीले राख्न सक्छौ नि त तर त्यो कुरा चाहिँ अलिकति भइराखेको छैन अन्यथा अरु सबै कुरा स्मूथ नै गरिरा छ केही व्यक्तिहरु कराउँदै छन् हैन तर हाम्रो अभियान रोकिने वाला छैन निरन्तर रहनेछ हामी केही समय पछाडि भानु चोकलाई छोडेर अन्यथा स्थानमा हामी जाँदै छौ हैन एक दुईवटा सुधारहरु हामीले गर्न छ त्यस पछाडि हामी भानु चोकबाट निस्किदै छौ दर्शक महानुभाव यो अहिले सरसफाई अभियान यो भानु चोक हेरिरहनु भएको छ यहाँ यो गाडी आइरहेको छ चिटिक्क भइसकेको छ यसरी चाहिँ फोहोरहरु संकलन हुन्छ र यो अब यतातिर चाहिँ यो बस पार्कतिर चाहिँ अहिले सरसफाई सुरु भएको छ दर्शक महानुभाव यसरी चाहिँ निरन्तरको सरसफाई अभियानले निकै सार्थकता पाइरहेको छ यति आज धेरै पनि हुनुहुन्छ सरसफाई गर्ने अभियानकर्मीहरू यहाँले देखिरहनु भएको छ यो एउटा धरानको लागि एउटा साच्चै उदाहरण र नमुना पनि बनेको छ दर्शक महानुभाव यति धेरै जना हुनुहुन्छ सरसफाई गरिरहनु भएको छ यो सरसफाई अभियानले निकै सार्थकता पाइरहेको छ यिनै जानकारी दिँदै आज यो सरसफाई अभियान स्वच्छ धरान सफा धरान अभियानको 30 हप्तासम्म यहाँले हेरिदिनु भयो यहाँले देखिरहनु भएको छ कुनै कुनै बेला मेरो च्यानलमा छुटेको छ नत्र भने हरेक दिन प्राय प्राय यो अभियान हरेक हप्ताको म अपडेट गर्ने गरेको छु र माया गर्नुभएको छ एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई यहाँहरूको साथ र मायाले आज यस्तो अभियानहरू निरन्तर यहाँहरू समक्ष देखाउन सकिरहेको छु भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान